दर्शक वृन्द अहिले तपाईँ मेन स्क्रिनमा देखिरहनु भएको जग्गा यो चाहिँ घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्डाइ थर्टी थ्री युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेलायकनमा प्रेस गर्न नभुल्नुहोला पाँचवटा क्षेत्रफलको जग्गा हो जुन चाहिँ एकदमै चलेको मूल्यभन्दा सस्तो दर रेटमा चाहिँ बिक्रीमा आएको छ हेलो है ए नमस्ते एभ्री वान थर्डाइ थर्टी थ्री उटी च्यानलमा फेरि पनि यहाँलाई स्वागत छ म रोहित कार्की दर्शकबिन सदा चाहिँ विभिन्न ठाउँका घर गाडेरी सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज म यहाँहरूलाई सिन्धुली जिल्लाको दुधोली नगरपालिका वार्ड नम्बर एघार स्थित यो वर्थिङ सेन्टर अगाडि लिएर आइसकेको छु अहिले तपाईँ मेरो मेन स्क्रिनमा देखिरहनु भएको निलो छाना यो कम्पाउन्डभित्रको जुन घर देख्न सक्नुहुन्छ यो यहाँको चाहिँ हेल्पपोस्ट र बर्थिङ सेन्टर रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु जग्गालाई देखाउनु पूर्व वरिपरि सराउन्डिङमा रहेका चिजहरू देखाउँदा माथि तपाईँ त्यो जङ्गलको किनारमा एउटा रातो लामो संरचना देख्न सक्नुहुन्छ यो चाहिँ बागमती प्रदेश सरकारद्वारा यो निर्मित यो एक नमुना मु नमु बस्ती र यो तपाईँले राइट टप कर्नरमा हेर्नुभयो भने ठुलो यो प्राङ्गणभित्र लामा लामा घरहरू देख्न सक्नुहुन्छ त्यो चाहिँ यहाँको यो प्लस टू सञ्चालन गरेको मावि पत्रिङ्गा स्कुल रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु स्क्रिन मा देखिरहनु भएको यो बाटो अहिले कच्चा छ यसलाई चाहिँ एडिबीले पिच गर्दैछ हाम्रो यो ठाउँबाट काठमाडौँतर्फ जाने बाटो पनि यही रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु यो बाटो जुन चाहिँ यो यस्तो अहिले चौध मिटरको वाइड भएर यो पिच हुने कुरा चलिरहेको छ जुन चाहिँ एडिबीले गर्ने भनेर मैले धेरै भिडियोमा भनिसकेको पनि छु यही बाटो छेउबाट यहाँबाट यो करेन्ट यसरी सप्लाई गरिएको छ बिजुलीका पोलहरू भने त्यही पोलहरूबाट यहाँहरूलाई चाहिने विभिन्न तिन चारवटा कम्पनीका इन्टरनेटहरू पनि प्रवाह गरिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यो घरभन्दा ठिक्क एक किताब पछाडिबाट यो जग्गा चाहिँ बिक्रीमा आएको छ एकदमै मिलेको जग्गा छ यो मेन रोड जुन चाहिँ अहिले यो पिच हुनेवाला छ यो रोडबाट करिब करिब पच्चिस मिटरको दुरीमा रहेको एकदमै आकर्षक यो जग्गा यहाँहरूलाई आज मैले राम्रोसँग डिटेलमा देखाउने जमरको गर्दैछु दर्शकृन्द यस्तो राम्रोसँग अहिले यहाँ धान बाली लगाइएको छ यहाँ बाह्र मास पानी लाग्छ र वर्षमा तिनै बाली पनि यहाँ बाली लगाउन सकिने जग्गा रहेको कुरा यहाँहरूलाई पुनः म स्मरण गराउन चाहन्छु यहाँसम्म चाहिँ यो धान बाली अथवा भनौँ त्यो जग्गा पर्दछ अब म यहाँहरूलाई तलबाट ल्याएर ल्यान्डस्केपमा यो जग्गालाई देखाउने जमर्को गर्दैछु हामी यो पूर्वतर्फबाट ड्रोनलाई पश्चिमतर्फ या भनौँ यो घरतर्फ लिएर जाँदैछौँ यस्तो चारैतिर समतल एकदम विशाल हजारौँ बिघाको फाँट भएको यो चाहिँ एकदम फाटिलो जग्गा छ जसमा बाह्रै मास कमला नदीको चिसो पानी कुलोद्वारा चाहिँ सिँचाइ गर्ने व्यवस्था मिलाइएको छ यो धेरै कुराले यहाँ चाहिँ एकदमै फेसिलिटेड यो जग्गा छ यहीँ नजिकै बर्थिङ सेन्टर नजिकै प्लस टू स्कुल नजिकै त्यो लक्ष्मीनारायण मन्दिर पनि देख्न सक्नुहुन्छ नजिकै वाडकारले त्यसै गरी नजिकै दुधौली बजार यहाँबाट सर यसरी तलसम्म जान्छ पाँच कट्ठा जग्गा यहाँहरूले यसलाई किनेर धान खान पनि यसको चाहिँ चामल यसबाट उत्पादन भएको धानबाट चामल खान सक्नुहुन्छ त्यसै गरी यसलाई चाहिँ भविष्यमा आफूले यदि नगर्ने हो भने भविष्यका लागि चाहिँ लगानी गरेर छोड्दा पनि राम्रो प्रतिफल दिने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यस्तो राम्रो ठाउँ चाहिँ यो जग्गा सम्बन्धी विवरण जग्गा रहेको जिल्ला सिन्धुली इलाका दुधली एघार पत्रिङ्गा क्षेत्रफल पाँच कट्ठा सिँचाइ भएको जग्गाको प्रकार नम्बरी लालबुर्जा भएको दूरी पच्चिस मिटर मेन रोडबाट र मूल्य पाँच लाख पचपन्न हजार प्रति प्रतिकट्ठाका दरले यहाँहरूले यो जग्गा खरिद गर्न सक्नुहुनेछ आदरणीय दर्शक दिन भिडियोमा देखाएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो यदि यहाँहरूलाई यो ठाउँ र जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने कृपया स्क्रिनमा डिस्प्ले भइरहेका नम्बरमा कल गरी जग्गालाई सस्तो र सुलभ मूल्यमा खरिद गर्न सक्नुहुनेछ धन्यवाद